आजको स्याउसी मैले चाहिँ मम्मीलाई चाहिँ सुतीको साडी एकदमै मनपर्छ कि होइन। अनि त्यसपछि मैले सुनल गएको थिएँ, त्यहाँ राम्रो भेटाएन। अनि त्यसपछि अनलाइन देखेको थिएँ, अनि अनलाइनबाट ल्याएको थिएँ कि। अनि त्यही भएर म मम्मीलाई गिफ्ट दिन जाँदैछु। कस्तो भयो मम्मीको स्याउसी? राम्रो। माइत जान बाँकी छ। यो कस्तो होला हेर्नु त। झापाको मलाई मनपर्ने साडी, मलाई लाली गुराँसको फुल मनपर्छ। ए लाली गुराँस तर मुलान छ। मन पर्यो नि है। आज माइत जाने गरे। ओहो, हामीलाई छोडेर छोरीहरूलाई छोडेर अब मम्मी चाहिँ माइत। छोरीले हेरेर मैले हेरेँ म पनि त छोरी हो भने मम्मी पनि त कसैको छोरी हो। आज कान्छी बहिनीलाई चाहिँ टिका लाउन मिलेन। मेरो कान्छी बहिनी ल के भन्न चाहनुहुन्छ? बस्नुहोस्। ह्याप्पी मदर्स डे। ल टिका लाउन नपाए पनि सबैजनालाई ह्याप्पी मदर्स डे। ल यो मेरो तर्फबाट गिफ्ट सेकेन्ड आमालाई। ओहो, थ्याङ्क यू सो मच। हेर्नु कस्तो छ। होइन म हेर्दैन अहिले। ल मम्मीलाई पनि थ्याङ्क यू सो आमाको मच। मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। ओके थ्याङ्क यू। ल आजको भ्लग चाहिँ हाम्रो यति नै हो है। बाई बाई। ह्याप्पी मदर्स डे। संसारमा रहनुभएका हाम्रो सबै आमाहरूलाई धेरै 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 आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। आजको दिन खुसी रहोस् सबै आमाहरूको।